नमस्ते यहाँहरु सबैजनालाई हार्दिक स्वागत छ। यति बेला हामीले हेरेर बस्नुभएका समस्त दर्शक महानुभावहरूलाई भनेर आज हामी एउटा विशेष कुराकानी गर्दैछौँ। खास गरी पछिल्लो समयमा नेपाल एक प्रकारले कृषि प्रधान देश पनि हो र कृषिमा अलिकति बढी चासो देख्न पाइन्छ। पछिल्ला पुस्ता युवाहरूले पनि अहिले कृषिलाई अँगालेर मनग्गौ आम्दानी गरिरहेका छन् र यसमा एउटा निकै नै उदाहरणीय व्यक्तित्व अहिले तपाईले जो फ्रेममा देख्नु भएको छ उहाँ तपाई हामी सबै समग्र कृषक दाजुभाइ दिदीबहिनीहरूको लागि एउटा उदाहरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँ केही वर्ष अघि दक्षिण कोरियामा गएर दक्षिण कोरियाबाट फर्किसके पछाडि त्यहाँको ज्ञान सिप र त्यहाँको व्यवहारलाई उहाँले यही देश नेपालमा उतार्नको लागि निकै नै अहिले सामना गरिरहनु भएको छ। यो विषयमा आज हामी कुराकानी गर्दैछौँ। यति बेला हामीसँग हुनुहुन्छ फलेवास नगरपालिका 11 पर्वत जिल्लाका कृषक विकास कुमार। यहाँलाई स्वागत छ। हजुर नमस्ते, धन्यवाद। तपाईँ केही समय अगाडि दक्षिण कोरिया जानुभयो हैन? त्यहाँ केही महिना पछाडि फर्कनु भयो। त्यहाँको सिप हैन, त्यहाँको ज्ञानलाई अहिले यहाँ अवलम्बन गरेर के गर्नु भएको छ? मैले चाहिँ कृषिमा अब दिगो कृषि क्रान्ति एवं अब राष्ट्रिय गौरव यिनी आयोजनाहरू जुन हुन्छन् कृषि क्रान्तिलाई अगाडि बढाउने त्यो कर्ममा चाहिँ एकदम निरन्तर लागिरहेको छु। अब कृषि पेसा नै हो मेरो अब्बल भनेको। कृषि पेसा अब छ, कृषि कर्म गर्दै आएको छु। तरकारी खेती, फलफुल खेती, अनि माछा पालन, कुखुरा पालन, अनि यो नै हो। तर काँक्रा खेती, काँक्राको बिउ उत्पादन लगायत यसै कागती खेती, किवी खेती, फलफुल खेती भनौँ त्यसैमा पर्यो। यो नै गर्दै आएको छु भनौँ। के छ अब तपाईँलाई कतिको सहज भएको छ? तपाईँको यो कसरी प्रारम्भ गर्नुभयो? लगानीको आधार स्रोत कसरी बन्यो हैन? तपाईँले सुरुवात गर्दाखेरि के कस्ता कठिनाइहरू झेल्नु पर्यो र अहिले के कस्तो प्रकारले त्योबाट मुनाफा हासिल गर्नुभएको छ? हजुर, अब रोजगारको सिलसिलाको क्रममा म चाहिँ दक्षिण कोरियामा पुगेको थिएँ। त्यहाँ चाहिँ बसाइ धेरै लामो समयसम्मको अवधि रहेन, छोटो समयमा देखियो बुझियो। अनि आएर अब आफ्नै देशमा आफैले केही गर्नुपर्छ भनेर म एउटा कृषिको विद्यार्थी भन्यो आइएससिएजी गरेको मैले चाहिँ कोरिया प्लस मेरो ज्ञान क्षमताले भ्याएसम्मको कृषि क्षेत्रमा चाहिँ लागेको छु। अब सुरुमा चाहिँ गाह्रै भयो। अब धेरै अब अलिकति यो कृषि पेसा किसानी भएपछि अलिक दुःख झमेलाहरू त बिहोर्नु नै पर्छ। अब कहिले रोग लाग्ने समस्या, कहिले अब बजारीकरणको समस्या, कहिले मूल्य अभिवृद्धिको समस्या, वृद्धि हुनु छैन, किसान चाहिँ मारमै परेको, यस्ता समस्याहरू त धेरै भोगियो बुझियो। बिस्तारै गर्दैछौँ, अझै सिक्दैछु। यस्तै छ। राज्यबाट चाहिँ जो सहयोग चाहिँ राज्यलाई मैले चाहिँ मेरो फर्मबाट भनौँ, मेरो जुन वैधानिक रूपमा चाहिँ मैले राज्यलाई कर तिरेको छु, तर राज्यबाट चाहिँ सहयोग केही भएको छैन। अहिले व्यक्तिगत लगानी छ। अब मलाई यो बताइदिनुहोस्, तपाईँले कति लगानीमा के खेती गर्नुहुन्छ, के कृषि कार्यहरू गर्नुहुन्छ? कृषि क्षेत्रमा त अब लगानी अब अलिकति समग्रमा हेर्दाखेरि अब थोरै लगानी भए पनि पुग्छ सामान्य सानो तरिकाबाट अगाडि बढ्न चाहिँ। तर ल्यान्डको जग्गा जमिन लिजमा लिने अनि जग्गाहरू आफ्नो नभइकन अरूको लिँदाखेरि चाहिँ अलिकति हाइली कस्टमा चाहिँ पुग्छ। तर लगभग एक्ज्याक्टली भनौँ लागत कति थियो? लागत मेरो त्यही 15-16 लाखबाट मैले सुरु गरेँ। अनि अहिले तपाईँले यो कृषि, अहिले मेरो पेसा चाहिँ अहिले मेरो व्यवसाय पसल पनि छ। अनि केरा खेती भयो। केरा खेती करिब 250 बिरुवा गाँज मात्रै छ, बिरुवा त अब धेरै नै भयो। अनि सुन्तला खेती गत वर्ष मैले 1500 बिरुवा मात्रै सुन्तलाको बिरुवा लगाएको। अब त्यसमा चाहिँ नगरपालिकाको अलि हेलचेक्राइको कारणले गर्दाखेरि बिरुवा गुणस्तर परेन। फलेवास नगरपालिकाको अहिले चाहिँ अब यो पोहोरको लकडाउन भयो। अहिले चाहिँ राम्रो बिरुवाहरू अलिकति ल्याउनु होला भन्ने विश्वास छ हामीलाई चाहिँ। अब सुन्तलाको बिरुवाहरू चाहिँ छ 400-500 बिरुवा, 500 जति छ। किवीको बिरुवा लगाएको छु। र काँक्रा खेती गत वर्षको काँक्रा खेती चाहिँ मेरो काँक्राको बिउ उत्पादन गरिन्छ हामीले थाक्रा नहालिकन, टनेल नभइकन पनि। त्यसमा चाहिँ पोहोर हामीले 90 केजी काँक्राको बिउ भित्रको बियाँ हुन्छ जुन बियाँ उत्पादन गरेका थियौँ। राम्रै भएको थियो। राम्रै छ कृषि क्षेत्रमा। अब हामी केही गर्छु भनेर हिँडेको व्यक्तिहरू चाहिँ राम्रै छ। अलिकति कृषकहरूको गुनासो के छ भने तपाईँहरूले जस्तो काँक्राको कुरा गर्नुभयो, सुन्तलाको कुराकानी गर्नुभयो हैन, तपाईँहरूले सस्तो मूल्यमा दिनुहुन्छ। अनि त्यो सस्तो मूल्यमा जो व्यक्तिले लग्छ उसले मध्यस्थकर्ताको भूमिका खेल्छ। जस्तो कि तपाईँले 30 रुपियाँमा तपाईँको उत्पादन, तपाईँको वस्तु बिक्री भयो भने उसले
मध्यस्थकर्ताहरू जुन हुन्छ नि अर्कोले 40 मा बेच्छ अर्कोले 80 मा बेच्छ 100 मा बेच्छ हैन बजारमा जो उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूले किन्दाखेरि चाहिँ महँगो मूल्यमा खानु भएको छ कि किनेर हजुर त्यही त यो नि प्रकारको जो समस्या छ यसलाई तपाईहरु कृषकहरू नै मारमा परेको समग्र देख्न सकिन्छ आज तपाईले 30 रुपैयाँमा बेचेको सुन्तला 30 रुपैयाँ प्रति केजी भोलि तपाईले किन्नु पर्यो भने 150 180 मा किन्नु पर्छ के यो विषयमा तपाईहरुको के छ गुनासो चिन्तन यस्तो सबैभन्दा ठुलो कुरो हाम्रो चाहिँ बजारीकरणको समस्या अर्को कुरा स्टोरेज जुन राख्नुपर्ने हुन्छन् तिनी स्टोरेजहरू जुन अब सुन्तलाको सिजनमा त्यसरी नै हैन अब त्यो पुर्याएर प्रक्रियाहरू विधिगत रूपमा नहुने नयाँ टेक्नोलोजी टेक्निक अनि प्राविधिकको अभावको कारणले गर्दाखेरि हामीले चाहिँ 30 रुपैयाँ जस्तो अब उत्पादन भएको चिज बिचौलियाहरूबाट चाहिँ बिचौलियाहरूले मुनाफा एकदम कमाउने त्यो समस्या छ के किसानहरूले उत्पादन गर्ने उत्पादन गरेको बीचमा लगेर तिनीको सामान फेरि बेचेर आफूले डबल पैसा कमाउने फेरि त्यही किसानहरूलाई त्यही चर्को महँगो मूल्यमा चाहिँ खरिद गर्नुपर्ने त्यस्तो अवस्थाहरू छन् अब व्यवसायीकरण चाहिँ व्यवसायीकरण र आधुनिकीकरणको माध्यमबाट मात्र चाहिँ अब कृषि क्रान्ति सम्भव छ अनि बजारीकरण व्यवस्थापन हुनु पर्यो मूल्य व्यवस्थापन होस् मूल्य वृद्धिमा चाहिँ मूल्य वृद्धि व्यवस्थापन होस् मेरो चाहिँ यो नै हो अनि राज्यले चाहिँ अलिकति राम्रो पोइन्ट आउट हैन नोटिस गरेर अब किसानहरूलाई अनुदान भन्दा पनि अब सहुलियता कर्जा कृषि कर्जा ऋण हैन दियो भने चाहिँ अब राम्रो हुन्थ्यो अब वाणिज्य बैंक नेपाल बैंकले त अब 2% 3% मा लगानी गरेका छन् भन्नुहुन्छ तर मैले 7 महिना भयो मैले चाहिँ सहुलियता कर्जाको माग राखेको म तपाईले 10 लाख रुपैयाँ लगानी गरिदिनुस् म 10 लाख हालेर 20 लाखबाट सानो फर्म मैले बोयरको बाख्रा भन्ने फर्म खोल्न खोजेको उहाँहरू चाहिँ अझै 7-8 महिना भइसक्यो खै हुँदैछ प्रक्रिया अगाडि बढ्दैछ हुन्छ भन्नुहुन्छ तर मैले आजसम्म केही पनि त्यस्तो राज्यले बैंकहरूले सहयोग गरेको चाहिँ छैन खास गरी यो तपाईले लगानीको लागि 2% ब्याजमा ऋणको हजुर लागि प्रोसेस गर्नुभयो हैन त्यसको लागि के प्रक्रिया तोकिएको हुँदो रहेछ अनि त्यो प्रक्रियाहरू तपाईले फिलअप गर्नुभयो कि नै अनि फिलअप गर्दाखेरि पनि तपाईको यो लोन पाउनको लागि यति सकस किन भएको होला जस्तो लाग्छ अब प्रक्रियाहरू चाहिँ अब आफ्नो फर्म दर्ता हुनु पर्यो पान नम्बर राज्यलाई कर तिरेको हुनु पर्यो अनि त्यहाँ हुन्छन् विधान हुन्छन् अनि तिनी सबै फर्मको बायोडाटा भनौँ न बायोडाटाहरू चाहिँ सबै निकालेर पेश गरेको हुनुपर्छ तर मैले चाहिँ सबै प्रक्रियाहरू पुरा गरेको छु पुरा गरेर अब खाता बैंकमा अब आफ्नो नामको फर्मको खाता खोलेर प्रक्रियाहरू सबै पुरा गरेको छु भनौँ प्रक्रियाहरू सबै पुरा गर्दा पनि 7-8 महिना जति भयो कृषि कर्जाको लागि मैले अब आवेदन दिएको तर मैले आजसम्म पनि पाएको छैन खोइ अब माथिबाट भएन अब आउँदैछ एप्रुभ हुन बाँकी छ है भन्नुभएको छ उहाँ वाणिज्य सहरको हाकिमले पनि अब उहाँ सधैँ छुट्टीमा बस्नुहुँदो रहेछ छुट्टीमै बस्नुभएको छ सरहरू भनेर भन्नुहुन्छ अब राष्ट्रिय बैंकका कर्मचारीहरू हुनुहुन्छ जति पनि सधैँ छुट्टीमा त बस्नुहुन्न होला अब उहाँहरूको अब त्यसरी छुट्टी नै भयो अरूलाई नियुक्ति गर्नु पर्यो हैन बैंकले हामी त किसानहरू हामी जनताहरूलाई त सेवा सुविधा चाहियो त्यसको कारणले गर्दाखेरि खै के भएको छ अब उहाँहरूको दिन मन हो या दिन मन हैन अब कस्तो तरिकाले दिनुहुन्छ त्यो पनि मलाई थाहा छैन अब 7-8 महिनासम्म चाहिँ अझ मैले आवेदन पेश गरेको पाउनु पर्ने हो जस्तो लाग्छ मलाई मबाट त्यस्ता कमी कमजोरीहरू चाहिँ केही पनि छैनन् तपाईको गुनासो के रह्यो भने तपाईले जो अहिले कृषि खेती अगाल्नु भएको छ कृषि खेती गरिरहँदाखेरि अब त्यसलाई थप विस्तारित गर्नको लागि तपाईले के रकमको आवश्यक पर्यो अनि तपाईले आफ्नो फर्म पनि सञ्चालन गर्नु भएको छ त्यसले तपाईले फर्म सञ्चालन गरे बापत तपाईको आम्दानी बापत राज्यलाई पनि कर तिर्नु भएको छ अब विस्तारित गर्नको लागि तपाईले के रकमको आवश्यक परिरहँदाखेरि जो तपाईले सरकारले दिने सेवा सुविधाहरू भनेर जो अहिले आइरहँदाखेरि त्यो सुविधा तपाईले लिन खोज्दाखेरि चाहिँ पाउनु भएन तपाईको गुनासो यही हजुर एकदम मेरो चाहिँ त्यो हो अब सानो पहिलाको जस्तै अब थोरै सानो पुँजीबाट गरेर अहिले चाहिँ आधुनिक व्यावसायिकमा भिज्नको लागि धेरै गाह्रो छ लगानी सबैभन्दा ठुलो कुरो लगानी हो व्यवसायमा लगानी अब आफूसँग जति थियो जति सकिन्थ्यो त्योबाट लगानी गरिसकियो अब चाहिँ अब नयाँ किसिमको है अब यो पुरानो शैलीले हुन नयाँ तरिकाले जानुपर्छ भनेर मैले जुन बाहिर कोरियामा पनि देखेँ अब एउटा सबैभन्दा ठुलो कुरो भनेको नेतृत्व हो के अरे आफ्नो अनि कर्म विश्वास हुनु पर्यो त्यो किसिमको राजनीतिक अस्थिरता नै हो कृषकको लागि मार त्यस्तै लाग्छ मलाई चाहिँ
हो? त्यो हजुर त्यो नै हो कि जस्तो लाग्छ। नत्र त एउटा सोझो किसानले एउटा कृषि कर्जा पाउनको लागि पनि यत्रो समय कुर्नुपर्छ र। हुन्छ ल, तपाईँले मलाई पहिले नै जानकारी गराएअनुसार तपाईँ एग्रिकल्चर साइन्सको विद्यार्थी पनि हो, तपाईँमा अलिकति कृषि सम्बन्धी केही ज्ञान पनि छ, तर धेरै कृषकहरूलाई त्यो ज्ञान छैन, तालिमको अभाव छ, सिप छैन, अनि लगानी पाउन पनि गाह्रो छ। अब कसरी कृषि क्षेत्रलाई अगाडि लान सकिन्छ यो नेपालमा, हाम्रो जस्तो यो सानो मुलुकमा होइन? अनि कसरी अब तपाईँले अरूलाई उत्प्रेरणा गर्न सक्नुहुन्छ कृषि क्षेत्रमा पनि ल के छ भनेर होइन? अनि तपाईँले सरकार राज्यलाई के भन्न चाहनुहुन्छ समग्र रूपमा अन्तिममा बताइदिनु होला। म यो भर्खरै 20-21 वर्षको केटा हो। अब म आफ्नो बाहिर देशमा पनि देखेर आएँ मैले, अनि प्लस मैले आइएससिएज यहीँबाट पनि कम्प्लिट गरेँ भनौँ। अनि कृषि क्षेत्रमा म चाहिँ व्यवसाय कृषि क्षेत्रमै लागि पर्छु भनेर मेरो यो सपनै भनौँ होइन, कृषि क्षेत्रमै लागेको हो। तर राज्यबाट अनि यो स्थानीय तहबाट सहयोग भन्ने केही पनि छैन के। कृषकहरूलाई उत्पादन भएको चिज बिक्री वितरण गर्ने धौधौ छ। अर्को कुरा, अनि बजारको मूल्य नै अब 4000 को दाना खुवाएर ब्रोइलर कुखुरालाई 150 रुपियाँ केजीमा ब्रोइलरको मासु बेच्न बाध्य छौँ, बिक्री नभएपछि त्यो अवस्था आएको छ। अब त्यसले गर्दाखेरि अब हामी सबै बुझेको पढे लेखेको व्यक्तिहरूलाई चाहिँ लगायत अलिकति तालिम केन्द्रहरू जुन अब हाम्रो ज्ञान केन्द्र, उहाँबाट चाहिँ ज्ञान केन्द्रबाट तालिम दिनुपर्ने, जस्तो मौरी पालन, सुन्तला खेतीको काँडछाँड कसरी गरिन्छ। हामीले पो अब कृषि क्षेत्रमा पढियो, कृषि विषय लिएर पढ्यो र हामीलाई थाहा छ, तर सोझा साझा किसानहरूलाई त थाहा छैन। अब ज्ञान केन्द्र भयो, अनि नगरपालिकाबाट यस्ता यस्ता कार्यक्रमहरू विस्तार गर्नुपर्छ, विस्तार गरेर लैजानुपर्छ, अनि प्रेरणा हुनुपर्छ, एउटाले देखासिकी हुनुपर्छ। कृषि क्षेत्रमा चाहिँ सबैभन्दा ठुलो कुरा नै देखासिकी हो। आधुनिकीकरण तथा व्यवसायीकरणले मात्रै कृषिको सम्भावना छ, नत्र भने पुरानो शैलीबाट छैन। राज्यले सहयोग गर्नै पर्छ। सहुलियता कर्जाको व्यवस्थापन गरिदियोस्। मैले यति भन्छु, सहुलियता कर्जा नपाएर देशमा बेरोजगारहरू चाहिँ वैदेशिक यात्रा दिनौदिन 1000-1500 जना उडेका छन्। अब यस्तो महामारीमा कृषि क्षेत्र नै सबैभन्दा प्रमुख क्षेत्र हो। हस्, धन्यवाद यहाँलाई। हस् धन्यवाद। हस् श्रोता यहाँहरू सबैलाई, दर्शक महानुभावहरू यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद यो भिडियो हेर्नुभएकोमा। पक्कै पनि यो सम्बन्धित व्यक्तिले पनि हेर्नु भएको छ होला, उहाँहरूलाई पनि यो विषयमा अलिकति केही ध्यान आकर्षण होस् भन्ने हाम्रो धारणा छ। नमस्ते।